जिब्रो पहिला आउँछ, दाँत पछि आउँछ, तर पछि आएको दाँत चाहिँ पहिल्यै झर्छ, जिब्रो चाहिँ म नम्बरीसम्म पनि झर्छ। किन? किनभने जिब्रो विनम्र छ, त्यस कारण टिक्छ, दाँत कडा छ, त्यस कारण झर्छ। त्यस कारण चाहिँ हामीले बुझ्नुपर्ने के त लाइफमा हामी विनम्र हुने, एकदम विनम्रतापूर्वक। मैले चाहिँ तङ्ग सरलाई गले लगाएँ, यो विनम्र, यो मेरो उहाँप्रतिको प्रेम। दुनियाँले जे भन्नु भाँडिँदा हो, के मतलब दुनियाँले के भन्छ तपाईँलाई? नबिराउनु, नडराउनु, त्यही होइन र? अब गले लगाउनु बिराउनु हो, प्यार किया तो डरना क्या? प्यार गर्नु सबैसँग। अब हामी सबैसँग प्यार होइन, सबैसँग वार गरेर बसेका छौँ। फेरि हाम्रो वार त कहाँ, जहाँ पनि वारै वार, परिवार रे, परि पनि हुने वार पनि हुने। अनि फेरि आइतबार, मङ्गलबार, सोमबार, बुधबार, वारै वार पनि। त्यसैले अब म टुङ्गा लगाउँछु। मुकुन्द सरले जुन चाहिँ स्पिड गेन गर्नुभएको त्यो उहाँको चाहिँ क्रियाशीलताको कारणले हो, र म उहाँबाट अर्को किसिमबाट पनि प्रभावित छु। उहाँ हँसिलो मान्छे, खुसी मान्छे, राइटर हो, त्यो उहाँको ताकत हो। कसैले त्यसलाई कमजोर भन्यो भने त्यो भहकामा आउनु पर्दैन, सबैले पछाडि म छोरी बोली बल भयो। जुन दिनमा मान्छे जस्तो छ त्यस्तै स्वीकार गरिन्छ, त्यही दिनमा ऊ महानताको यात्रा सुरु भयो भनेर बुझ्नुहोस्। जुन दिनमा मान्छे जस्तो छ त्यस्तै स्वीकार गर्छ, त्यो बेला ऊ महान हुन्छ। ऊ मान्छे एउटा हुन्छ, ऊ अर्कै हुन चाह्यो भने त्यहाँबाट पतन सुरु भयो भने बुझ्नुहोस्। हरेक मान्छे कहाँनिर पतन भइरहेको हुन्छ भन्नाले, ऊ एउटा हुन्छ, ऊ अर्कै बन्न चाहन्छ, अनि त्यहाँबाट उसको डिप्रेसन सुरु हुन्छ। तर जो मान्छेले जस्तो छ त्यस्तै स्वीकार गर्यो, पावर गेन हुन्छ। जाँदा जाँदा एउटा कथा छोडेर जान्छु। अहिले संसारको सबभन्दा चाहिँ बढी पैसा कमाउने